नमस्कार साथी भाई, यहाँ काम गर्दै थिएँ कि मैले मेरो साथीलाई स्ट्रिङ पठाएको थिएँ है, स्ट्रिङ लिएर आएछ कि मेरो मिल्ने साथी भने बस्छ नि। अन्त तिमीले पो तिमीलाई त अन्त म्यानेजरले घर जाऊ भन्दाखेरि तिमीले पो घर जाऊ भन्यो भने त म्यानेजरलाई हो म्यानेजरले म जाने अलिकति अलिकति ढिलो भएको थिएँ। म्यानेजरले अब घर हिजो म्यानेजर पहिलादेखि गऱ्यो जाऊ भनेपछि रिस उठेर पनि झल्सँग राखिदिएर आएको थिएँ। म्यानेजरलाई चाहिँ तिमी पो जाऊ भन्यो भने त तिमीले म पहिलादेखि यहाँ बसेको म त यहीँ बस्छु तिमी हिजो अस्ति आएको तिमी पो घर जाऊ भन्यो भने त हो भनेको हो भन्नु त भन्देऊ के भनेर भन्ने हो उसले मलाई घर जाऊ भने पठाउँछ अब अलिक पाँच मिनट ढिलो भएको थियो पाँच मिनट ढिलो भएर हुन्छ नि म्याथ त होइन अर्को टर्न थालिरहेको थियो कारहरूले मेरो टर्न त सेकेन्ड टर्न थियो नि त त्यो ढिलो भयो भनेर नि भन्यो नि त घर जाऊ भनेर मन्दिर नि त मैले म्यानेजर छ तपाईँ भनिदियो नि। अन्त केटाहरूले भनेको त म त यहाँ पहिलादेखि बस्ने मान्छे यहाँ कति वर्ष भइसक्यो यहाँ बसेको तिमी पो हिजो अस्ति आएको त तिमी पो घर जाऊ भनेर भन्यो भने त्यसो भनेको तिमीले भनेको अन्त मान्छेले के गरे अरे तिमीलाई मान्छे आएर उहाँ गाली गरे अब अन्त थप्पड पो हान्यो भन्दै थियो थप्पड पनि हान्यो एक थप्पड नै घर जस्तो भन्यो अब आउनु पऱ्यो मान्छे भनेको ढिलो भयो भनेर पाँच मिनट ढिलो भयो त्यहाँदेखि चाहिँ कमान गएको छैन है तिमी भनेपछि तिमीले ग्रेजुएटी फोनको पैसाहरू के पनि थाहा भएको छैन खोजेको छुइनँ खोजेको पनि छैनौ खोजेर पाइहाल्छ नि खोजेर पाइहाल्छ खोजेको छैन ए भनेपछि तिमीले कमनको म्यानेजरलाई चाहिँ भनेको घर जाऊ तिमी म चाहिँ यहाँ पहिल्यैदेखि बसेको तिमी हिजो अस्ति आएको भनेर चाहिँ भनेको हो भनिदिएको पाँच मिनट भगडी जब पाँच मिनट पाँच मिनट तिमीले चाहिँ के काम गर्थ्यो कमनमा चाहिँ त्यही मैले ड्रम उयो पैसा दबा हान्ने दबा हान्ने एक पिजी चाहिँ ड्रम त कहाँ ड्रम त एक दिन आएको थियो नि त क्यानेमा पनि थाहा थियो नि त ड्रम उयो ड्रम दिएन मलाई ए ड्रम चाहिँ ड्रम पुऱ्याउ दबाई हान्नेमा ड्रम पुऱ्याउनु चाहिँ ढिलो भएको थियो अलिकति थाप्नु पर्ने होइन ढिलो एउटा ड्रमलाई भरिरहेको थियो नि एउटा ड्रम चाहिँ भरिरहेको थियो ड्रम चलाउँछ नि दुइटा भनेपछि अब तिमी कमानमा नहिँड्ने अब हिँड्नुपर्छ नि हिँड्नुपर्छ अब यो म्यानेजर रिटायर भएर मात्रै होला नि त अब त्यो म्यानेजरलाई तिमीले भनेको छ घर जाऊ म आउँछु भनेर खेदेको भनेको अब त्यही म्यानेजर भएकोमा त काम माग्नु गयो भने फेरि दिँदैन होइन अब त्यो म्यानेजर रिटायर भएर मात्रै तिमी कमान हिँड्ने होला भनेपछि होइन साथीहरू हाम्रो भाइ रविको चाहिँ साँच्ची नै यो रियली कहानी हो नि खासमा चाहिँ उसले चाहिँ भनेको हो क्या हो मैले पनि वास्तविक त अरूको मुखबाट सुनेको मात्रै थिएँ है साँच्ची नै आज उसको मुखबाट सुन्दा चाहिँ हो रहेछ उसले चाहिँ म्यानेजरलाई घर जाऊ भनेको रहेछ क्या हो खासमा चाहिँ कुरा चाहिँ के भएको रहेछ भनेदेखि नि अब मैले बुझ्दा अहिले उसको कुरा बुझ्दा चाहिँ उसले चाहिँ अलिकति ड्रम ढिलो पुऱ्याइदिएछ कि दबाई हिँड्ने जग्गामा र अब म्यानेजरले त गाली गर्छै गर्छ होइन तिमी मातेर आएछ ड्रम ढिलो ल्याइपुऱ्याउ तिमी आज घर जाऊ नागा तिमी भनेको थिएछ उसको पालो पनि रिसले चाहिँ अन्त म त पहिलादेखि यहाँ काम गरेको उहिले उहिलेदेखि काम गरेको म त जाँदिनँ घर बरु हिजो अस्ति सर तिमी आएको तिमी जाऊ न घर भनेर क्या म्यानेजरलाई चाहिँ कि मान्छे आएर लगाइदिएछ थप्पड हो ड्रमैसँग पल्टाइदियो घरि नि यो कुरो चाहिँ अब मैले अरू साथीभाइहरूबाट पनि सुनेको कि एकपट्टिको गाला पनि यत्रो फुलेको फुलेको थियो तिमीलाई थप्पड हालेको गाला तिमी तल कम्प्लेन गर्नु पनि गएको थियो है के भन्यो तल अफिसमा चाहिँ फ्याक्ट्रीमा फ्याक्ट्री भन्यो अब तिमी पनि अब जाऊ अब घर अब सब भोलितिर आउनु भन्यो त्यहाँदेखि गएको थिएन नि गएको छैन त्यहाँदेखि चाहिँ भनेको हो रहेछ पक्का तर जे पनि होस् जसो पनि होस् तर ऊ बदमास चाहिँ छैन है मिलापी छ हो राम्रो छ साथी चाहिँ एकदमै राम्रो छ हो उहाँलाई अब त्यो अरूसँग लडाइँ झगडा गर्नु यताउति बदमास गर्नु छैन हो आजको भ्लग चाहिँ अब मेरो रवि भाइ र म माथिमा सीमित भएको है यो कुरो सही भने कि गलत भने म पनि कन्फ्युज भने अब हाम्रो कमानमा अब त्यस्तो भइबस्छ कहिले कहिले है ल त साथीहरू आजको भ्लग चाहिँ यही भइगयो यहाँ काम गर्दै त्यति आज